अपेक्षा गरेको छु, विशेष गरेर प्रहरी संगठनबाट र शासनबाट धेरै नै अपेक्षा गरेको छु, सिनियर साथीहरूबाट मैले धेरै नै अपेक्षा गरेको छु। यसलाई निरन्तरता प्रदान गर्नुहोला। सुशासनको एउटा बाल ठाउँमा हिँडिसकेपछि फेरि फर्केर आउँदा निकै गाह्रो हुन्छ, त्यस कारणले फर्किनुपर्ने काहीँ पनि काम छैन। हामीले विशेष गरेर यो विपदमा निकै काम गऱ्यौँ, 2.5 महिना काम गऱ्यौँ। त्यत्रो ठुलो बाढी, हिजोको बसको घटना एकदमै दुःखद भयो, अकल्पनीय भयो, त्यो लेउ आएर बगाएको घटना बाहेक हामीले हाम्रो प्रयासले सायद कञ्चनपुरकै कुरा गर्दा धेरै मानिसहरूको ज्यान जोगाउन हामी सफल भयौँ। तर सफलताको गाथा गाउने गरी त्यति ठुलो सफलता पनि हामीले पाएको होइनौँ, तर हामीले गरेको प्रयासले धेरै मानिसहरूको ज्यान जोगिएको छ, त्यो हामीले महसुस पनि गरेका छौँ। फेरि पनि यो आतिथ्यका लागि, यो मायाका लागि, यो सद्भावका लागि, यो साथका लागि सम्पूर्ण जति पनि दिदीबहिनी दाजुभाइ यहाँ हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूसँग सँगै खाना खाने भन्ने एउटा कार्यक्रम राखेको थिएँ, पछि मन्त्री नभए पनि आउँछु म। कतिपय चिजहरू जस्तो मिटर ब्याज ठगीका विषयमा हामीले सडकमा म मन्त्रालयमा आउँदा सडक परि आन्दोलन चलेको छ, मिटर ब्याजीको आन्दोलन चलेको थियो, सहकारीको आन्दोलन चलेको थियो, आरती शाहको आन्दोलन, विभिन्न आन्दोलन चलेको थियो। हामीले रातारात बैठक गरेर भए पनि ती सबै सडकमा भएका आम नागरिकहरूलाई सहमति गरेर, सरकारले सहमति गरेर उहाँहरूलाई घर पठाउने काम गऱ्यौँ र त्यो सहमतिमा कायम रहनु होला। एउटा मैले बाचा गरेको र गर्न नल्याएको होला, त प्रक्रिया अगाडि बढिसकेको छ। यो औषधिजन्य उसको प्रयोजनका लागि गाँजाको 1 महिनाभित्र हामीले नियमावली ल्याउने भनेर भनेको थियौँ, यो बोलेको कुरा पुरा गर्न सकिएन। नसकिएको त होइन, यसको क्रम सुरु भएको छ, तर यो प्रतिबद्धता चाहिँ तपाईँहरूले आज मलाई दिनुपर्ने हुन्छ, किनकि यो क्रम त सुरु भएको छ। स्वाभाविक रूपमा यसका जटिलताले गर्दा समय लागेको हो, समितिले 3 महिना दिएको छ, मैले र सचिवले 1 महिना भनेका थियौँ, हामी यहाँ फेल भइसक्यौँ। अब समितिको ले दिएको समयावधिभित्र चाहिँ हामी फेल हुनु भएन, त्यस कारणले म फेल भएर केही छैन, मन्त्रालय फेल हुनु भएन। व्यक्तिका रूपमा म फेल भएँ, फेरि जाँच दिउँला, पास गरौँ होला, तर मन्त्रालयलाई फेल हुने छुट छैन, हाम्रा संयन्त्रहरूलाई फेल हुने छुट छैन, त्यस कारणले त्यसलाई ध्यान दिनुहोला। प्रहरीको सेवा अवधिका विषयमा हामी काम गर्न बसेका छौँ, 16 वर्ष अवकाश र 30 वर्ष हटाउने कुरालाई लिएर के वैज्ञानिक हुन्छ, कस्तो हुन्छ भन्ने कुरा यसपल्ट बजेट नीति कार्यक्रममै व्यवस्था भएको हुनाले त्यसको कार्यान्वयनको लागि यहाँहरूले जोड दिनुहोला। जस मलाई चाहिँदैन, सुरुवात गरेका काम फत्ते तपाईँले गर्न सक्नुभयो भने मलाई जस चाहिने होइन, यहाँले गर्न सक्नुहुनेछ। बाँसबारी थाला जुत्ता कारखानाको अनुसन्धान अगाडि बढेको छ, यहाँ कसैले सुनै नहुने मान्छेहरूलाई बयानमा बोलाउँदाखेरि सातो पुत्लो पनि उडेको छ। मलाई विश्वास भएअनुसार अनुसन्धान बाँकी नै छ, त्यो अनुसन्धानलाई निष्पक्ष ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने कुरा म विश्वस्त छु। म प्रतिपक्षमा बसेर तपाईँहरूले गर्नुभएको सम्पूर्ण कार्यलाई निरन्तर रूपमा हेरिरहेको छु। सुनको अनुसन्धानको छानबिनको प्रतिवेदनै सार्वजनिक गरेन भनेर भन्नुभएको छ, त्यसभित्र राज्यका सुरक्षा निकायका कयौँ गोपनीयताहरू छन्, मलाई त सार्वजनिक गर्न कुनै आपत्ति नै थिएन। यहाँहरू सबैको सल्लाहले गर्दा त्यसलाई सार्वजनिक नगरौँ, किनभने त्यहाँ गोपनीयता छन्, राज्यको गोपनीयता मन्त्रीको समक्षले भङ्ग गर्ने कुरा आउँदैन, त्यस कारणले अन्य कुनै उद्देश्य होइन। त्यसमा लिनुपर्ने कदम, चाल्नुपर्ने कदमहरू हामीले चालेका छौँ। प्रतिवेदन सार्वजनिक गर्ने कुरा यहाँहरू सबैको सल्लाह अनुसार त्यहाँ गोपनीयता छ, हाम्रा लुपहोलहरू पनि हुन्छ, तस्करहरूलाई अझ बढी सहयोग हुनसक्छ, किनभने कहाँ कहाँ के छ भन्ने कुरा थाहा हुने भएको हुनाले गोपनीयतालाई मात्र ध्यानमा राखिएको, अदरवाइज सबै सार्वजनिक गर्दा मेरो कुनै पनि आपत्ति छैन। अब आउने मन्त्रीज्यूले त्यसलाई सार्वजनिक गरौँ भन्नुभएछ भने मेरो समर्थन छ, मेरो साथ छ, तर यहाँहरू सबैको सल्लाहले त्यसलाई त्यसको गोपनीयता, त्यसले चाहिँ राज्यका सुरक्षाका कयौँ ठाउँहरूले चाहिँ सार्वजनिकरण हुन्छ जुन चाहिँ सही हुँदैन भन्ने आएको हुनाले हामीले इमिग्रेसनमा केही काम गरेका छौँ। 37 सेकेन्डमा एउटा मान्छे इमिग्रेसन क्रस गर्न सक्ने अवधारणा बनेको छ। भिजिट भिजामा एउटा यति ठुलो जटिलता छ, हामीले 100 मानिसहरूलाई रोक्यौँ, तर रोकेर के गर्यो, नेपाली नागरिकले दुःख पाए, भारतबाट नो अब्जेक्सन लेटर लिएर फेरि दुबई कुवेतमा घरेलु कामदारका रूपमा महिला दिदीबहिनीहरू गएका छन्। न राज्यले घरेलु कामदारका रूपमा जानुहोस् भनेर वर्क पर्मिट दिन सक्छ, महिलाहरूलाई घरेलु कामदारका रूपमा त्यस्तो ती देशहरूमा पठाउन हामी दिन सक्दैनौँ, नदिउँ। एयरपोर्टमा हामीले रोक्यौँ, सयौँ रोक्यौँ, प्लेन फ्लाइटै क्यान्सल भयो, कतिवटा भागाभाग भयो, कयौँ दलालहरूको मन्त्रालयसम्म आइपुग्यो, अस्तिसम्म सुन्दै थियौँ हामी, तर यता रोकेर के गर्ने, दिदीबहिनीहरूले थप पैसा खुवाएर जानुपर्ने अवस्था आउँछ। लामो समयदेखि मानव बेचबिखनमा यति धेरै समस्या आएको छ, त्यसको हल गर्ने कुरामा हामी केही दीर्घकालीन काम गर्दै थियौँ, त्यो हुन सकेको छैन। इमिग्रेसनको यो सुधारलाई निरन्तरता प्रदान गर्नुहोला। सिडिओ कार्यालयहरूलाई हामीले भनेका छौँ कि कसैको पनि अनुहार नहेर्नुहोला, इलिगल गतिविधि आफ्नो जिल्लाभित्र भएको छ भने इमिडिएट कारवाहीमा जानुहोस् भनेर भनिएको निर्देशनलाई
पक्कै पनि यहाँहरूले कायम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आमाको नाममा नागरिकता पाउनु नपाउने नपाउने र अन्य विभिन्न जटिलताले एलिजिबल पाउनुपर्ने कानुनी हिसाबले राज्यले दिनुपर्ने अधिकार नदिएका नेपाली नागरिकहरूलाई कार्यविधि बनाएर हामीले कानुन मन्त्रालयमा पठाएका छौँ। त्यसलाई पूर्णता दिने प्रयास यहाँहरूले गर्नुहोला। राष्ट्रिय परिचय पत्र एउटा गेम चेन्जर एउटा प्रोजेक्ट हो। त्यसलाई अन्तरआबद्धबाट सबै चिजको एउटै सर्भिस दिने ठाउँलाई कम्प्लिट गरेर सक्यौँ भने हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ। फेसलेस र क्यासलेस सर्भिस बनाउने जुन अवधारणा जुन ड्रिम तपाईँ हामीले सँगै देखेका थियौँ त्यसलाई निरन्तरता प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सशस्त्र प्रहरी बल सीमित स्रोत साधनका बीच काम गरिरहेको छ। अस्ति दुईवटा बसको घटनाभन्दा बाहेक त्यहाँ पनि गोटा प्रहरीले प्रयास गरिरहेका छन्। हामीसँग इक्विपमेन्ट्सहरू धेरै छैन, तैपनि कहाँ कहाँ इक्विपमेन्ट छ भनेर सशस्त्र प्रहरी बलले कुनै व्यक्तिसँग भएको इक्विपमेन्टलाई पनि खोजेर अझै पनि खोजी कार्यलाई निरन्तरता प्रदान गरिरहेको छ। राज्यका रूपमा संयन्त्रका रूपमा हाम्रा कयौँ स्रोत साधनको कमीले गर्दा हामीले भने जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। मलाई आशा छ अझै पनि जुन सदारूपताका साथ सशस्त्र प्रहरी बलका साथीहरूले काम गरिरहनु भएको छ मलाई विश्वास छ उहाँहरूले निकै राम्रो रिजल्ट दिनुहुनेछ। विशेष गरेर सीमावर्ती क्षेत्रमा जुन पाल पनि राम्रो नभएको त्यस्तो अवस्थामा पनि उहाँहरूले काम गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीले पछिल्लो समय जसरी जुन ढङ्गले अपराध अनुसन्धानमा सदारूपता देखाएको छ, उपत्यकाकै कुराकानी गर्नुहुन्छ भने प्रत्येक दिन जस्तो चाहे हुन्डी कारोबारी होस्, चाहे लागु औषधको कुराहरू होस्, चाहे कुनै पनि ठगीका विषयहरूमा जुन स्पिडका साथ काम भएको छ त्यसले निरन्तरता पाउनेछ भन्ने मैले आशा गरेको छु। र जुन आधार हामीले बनाएका छौँ त्यो आधार नभत्कियोस् म फेरि पनि भन्न चाहन्छु। खबरदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभन्डाले गाजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू बजारमा छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ गरेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन् तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुममा देखिन्छ, चाहिँ चाहिँ नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारूकताका साथ काम गरोस्। कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई, बेजन झा पक्राउ परे, बेजन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्। तर भोलि त्यो पुष्टि हुँदाखेरि अनुसन्धानको सुई कुनै शक्ति केन्द्रहरूतिर पुग्दा त्यतिखेर तपाईँहरूको हातमा कापस, त्यतिखेर तपाईँहरूले देखाउनु होला कि प्रहरीले अनुसन्धान गर्छ, राजनीतिक परिवर्तनसँग प्रहरीको प्रशासनको कुनै लेना देना छैन भन्ने कुरा प्रमाणित गर्नु होला। मैले त प्रमोसन गर्ने लिस्ट आउँदा व्यक्ति हेरेको होइन, मलाई काम देखाउनुहोस् त, कसको कुन चाहिँ नेतासँग भेटघाट छ, इन्जिन छ भनेर मैले कहिले पनि हेरेको होइन। कसको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरालाई मध्यनजर राखेकै हुँ। अधिकांश विषयमा हाम्रो कुरा मिलेकै पनि हो, त्यसैले सब चुपचाप छन्। त्यत्रो विषय छ, मन्त्री परिषदले निर्णय गरेको, म मन्त्री परिषद निर्णय गराउँछु नि भनेको अस्ति भर्खरै पक्राउ, मेरो त लगभग त्यसपछि दुई पार्टी मिलिसकेपछि हामी त अल्पमतमा पऱ्यौँ, अल्पमतमा परेको सरकारले के गर्ने? तर प्रमाणहरू छताछुल्लो भएका छन्, तिनलाई संरक्षण गर्नुहोस्, त्यसलाई गन्तव्यमा पुर्याउनुहोस्। मैले लेखेको देखेन कतै कसैले पनि, कलम झुक्दैन भनेको कलम कहाँ लुट्यो थाहा छैन मलाई। त्यत्रो अडियो बाहिर आएको छ, मन्त्री परिषदले निर्णय गरेको छ, मैले कहीँ पनि देखेको छैन। लेख्दा लेख्दै कहीँ पत्रकारहरूले रोकिएको समाचार रोकिएको कारणले संसार गृह नै छोडेर गएको देखिएको छ, कहीँ कतै लेखेको देखिँदैन। बरु मेरै कार्टुन बनाउने हो कि अझ कहीँ भेटिन्छ कि भन्ने कुरामा बढी जोड लगाएको मैले देखेको छु। यतिखेर तपाईँहरूको कानमा गहन जिम्मेवारी छ। मैले अघि पनि भने हामी जस्ता मन्त्रीहरू आउँछन् जान्छन् तर तपाईँहरू रहिरहनुपर्छ, स्थायी सरकार तपाईँहरू हो। के भएको त्यो घटना ध्यान दिइरहनुहोस्, प्रतिपक्षमा बसेर आफूले उठाएका मुद्दाहरू र आएका यी विषयहरूलाई म ध्यानपूर्वक हेरिरहेको हुनेछु। सताशुल्ल बजारमा आएका प्रमाणहरूमा हामीले काम गर्ने कोसिस गर्दा गर्दै पनि गर्न सकिएन, ती चिजहरूमा म यहाँहरू तदारूकताको एकदमै धेरै अपेक्षा गर्न चाहन्छु। टिकापुर घटनाको अनुसन्धान भइरहेको छ, त्यो टिकापुर घटनाको अनुसन्धानमा कहीँ कतै कमी नआओस्, त्यसको जिम्मेवारी यहाँहरूको कानमा छोडेर म जाँदैछु र म प्रतिपक्षमा बसेर
यी घटनाहरूलाई नजिकबाट निहारिरहेको हुनेछु। मैले नभनौँ भनेको तर भन्नै पर्ने निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि बनाउला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्। कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्, नेपाल प्रहरीले पाओस्। नेपाल प्रहरी सक्षम छ, मलाई राम्रोसँग थाहा छ, यसको नेतृत्व सक्षम छ, यसका विभिन्न जिम्मेवारी लिएका मानिसहरू सक्षम छन्, यसलाई निरन्तरता प्रदान गरोस्। जीबी राई उपकर जीबी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद, दुईपटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ। तर केही जटिलताहरू छन्, ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु। गृहमन्त्रीसँग भएको मेरो छलफल, मैले सचिवसँग कुराकानी गरेको छु, र मन्त्रालयसँग सम्बन्ध जोसँग पनि कुराकानी गर्नको लागि हामी तयार छौँ। तर मेरो कार्यकालमा त्यो हुन सकेन, तर यो मेरो कार्यकालमा हुन सकेन भन्नेमा यो हुनै नसक्ने काम चाहिँ होइन। हामीले समय पुग्न सकेन, अथवा अन्य विभिन्न राज्यले नै अलिकति धेरै तदारुकता देखाउनुपर्ने कुरा आयो, गृहमन्त्री तौरबाट नभएर प्रधानमन्त्री तौरबाट जानुपर्ने हो कि भन्ने छलफलमा हामी थियौँ, त्यो हुन सकेन। यी सबै विषयहरूलाई म नजिकबाट निहालिरहेको हुनेछु। यहाँहरूको साथ जुन मलाई प्राप्त भयो, त्यसका लागि म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न जिल्लाहरूमा आफ्नै किसिमका चुनौतीहरू छन्, ती चुनौतीहरूलाई पार गर्नको प्रमुख जिल्ला अधिकारीहरू जानुभएको छ, उहाँहरूलाई हामीले विशेष निर्देशन नै दिएका छौँ, के चिज गर्ने के चिज नगर्ने जस्ता विषयहरू हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। मलाई विश्वास छ उहाँहरूले त्यो अडानमा आफूलाई कायम राख्नुहुनेछ। र जहाँसम्म सरुवा बढुवाका कुराहरू छन्, मैले भने मलाई सरुवा बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर कुनै त्यस्तो इन्ट्रेस्ट हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुनेवाला छैन। मात्र तपाईँहरूले हेरेर गर्नुहोस्। मैले साई साहबसँग कुराकानी गर्दा, सचिवसँग कुराकानी गर्दाखेरि प्रायः जस्तो हाम्रा कुराहरू यसो गर्ने कि कहिलेकाहीँ कार्यक्षमताका आधारमा, कसैको प्यासनका आधारमा मान्छेहरूलाई यताउता सार्नेभन्दा बाहेक हामीले विधि मिच्ने काम गरेका छैनौँ। त्यस कारणले यो कुरालाई निरन्तरता दिनु होला। बाँकी रह्यो मेरो कुरा विषय, त मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म, यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु, मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन, बचाउनु पनि हुँदैन। म खुसी हुन्छु, म खुसी हुन्छु र मैले त्यतिखेर पनि सदनमै उभिएर भनेको छु कि मेरो मार्फतमा गृह प्रशासनसँग यति हिम्मत र साहस मैले भर्ने कोसिस गरेको छु कि आफ्नै गृहमन्त्रीलाई कार्यकक्षबाट हत्कडी लगाउन सक्ने गरी स्वतन्त्रता दिएको छु भनेर मैले हिजो गर्वका साथ सदनमा भनेको हुँ। आज म छोड्दै गर्दा, जाँदै गर्दा म त्यो अधिकार फेरि पनि तपाईँलाई बताउन चाहन्छु कि अझै बढी मेरा विषयमा तपाईँहरूले गहन अध्ययन गर्नुहोस्। सञ्चार माध्यममा आएका विषयहरूलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस्, कहीँ कतै मैले प्रभाव पो पारेँ कि, स्वतः प्रभावित पो हुनुभयो कि, यो कुरालाई मध्यनजर गर्नु होला। त्यस कारणले आफूलाई चाहिँ केही नगर्नु, अरूलाई चाहिँ हेर्नु भन्ने त्यस्तो द्वैत चरित्र राखेर एउटा नेता धेरै माथि जान सक्दैन। त्यसैले मेरा भन्ने कुराहरू यिनै हुन्। फेरि पनि म यहाँहरूले जुन साथ सहयोग मलाई प्रदान गर्नुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कयौँ मुद्दाहरू, कयौँ विषयहरू भागबन्नामा टुङ्गिन्छन् यो देशमा, तर एउटा बिन्दुमा आएर त्यो भागबन्नाबाट त्यसलाई बाहिर निकाल्नुपर्ने समय आउँछ। त्यो समय कहिले हो मलाई थाहा छैन, मलाई लाग्छ अहिले हो। अहिलेबाट नै हामीले यो राजनीतिक परिवर्तनसँग हाम्रो कुनै लेना देना छैन। जुन कुरामा अनुसन्धान चलेको छ त्यो सुरु सुरु अनुसन्धानमा जान्छ, जुन कुरामा हामीले सोधखोज गर्नुपर्छ त्यो निरन्तर हामी गरिरहन्छौँ। भन्नुभयो भने नागरिकले महसुस गर्नेछन् र नागरिकलाई थाहा हुनेछ कि साँच्चै नै जोसुकै मन्त्री भए पनि, सरकारमा जोसुकै गए पनि केही पनि फरक पर्ने रहेनछ भन्ने कुरा मान्नुहुनेछ। अन्त्यमा यो छोटो अवधिमा तपाईँहरूलाई मैले धेरै प्रेरित गर्न त सकिनँ, तर जाँदा जाँदै म यति भन्न चाहन्छु कि यदि देशमा परिवर्तन नचाहिएको भए, यदि जे चलिरहेको छ त्यही नै सही भइदिएको भए,
जुन संयन्त्र चलिरहेको छ त्यही भइदिएको भए हामीले दैनिक गाली गलोज खाएर आलोचना सहेर अनेक किसिमका लाञ्छनाहरू सहेर यसरी नयाँ पुस्ता आउनुपर्ने थिएन। अर्थात् नयाँ पुस्ताको यो आगमन व्यक्ति को हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा राज्य सम्बन्धमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। त्यसको महसुस प्रहरीलाई पनि होस्, प्रशासनलाई पनि होस्। व्यक्तिका रूपमा म फेरि आउँछु आउँदिनँ मलाई थाहा छैन, तर सङ्केतका रूपमा अब जसरी चलिरहेको छ त्यसरी चल्दैन भन्ने कुराको एउटा सङ्केत राम्रो निस्किएको छ। म यहाँहरूलाई त्यही अनुरूप आफ्नो कार्य गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। काम गर्ने सिलसिलामा मेरो अलिकति हतारो का बिचमा कहीँ कतै तपाईँहरूलाई मैले चोट लाग्ने गरी केही भनेको रहेछु भने मलाई क्षमा गरिदिनु होला, तर काम गर्ने सिलसिलामा गर्दा गर्दै तपाईँबाट भएका कमजोरीहरू त्यसको जिम्मा म लिन्छु। काम गर्ने क्रममा मैले केही स्याबासीहरू पाएको रहेछु भने ती सम्पूर्ण स्याबासीहरू म आज तपाईँहरूलाई चढाउन चाहन्छु। त्यो तपाईँहरूले गर्दा नै हो। थोरै मैले केही ख्याति आर्जन गरेको रहेछु भने पनि त्यो तपाईँहरूले गर्दा हो, र केही खासै गर्न नसकेको विषयको दोष म तपाईँको टाउकोमा थुपारेर जान चाहन्न। तपाईँहरूले सब उद्देश्यका साथ, राम्रो उद्देश्यका साथ गर्दै गएको यो कामको गर्दा गर्दै हामीले गर्न नसकेको फर्चुट हुन नसकेका आदि अधुरा यी कामहरूको जस अपजसमा म तपाईँसँग सहभागी छु। र फेरि पनि यहाँहरूसँगको यो साथ एकदमै सुखद रह्यो। हामी फेरि भेट्छौँ, कुन रूपमा कसरी मलाई थाहा छैन, तर हामी फेरि भेट्छौँ, कुनै न कुनै रूपमा भेट्छौँ। हुन त हामी फेरि भेट्छौँ भन्नको लागि छुटिएका पनि कहाँ छौँ र म वरिपरि नै छु, प्रतिपक्षमा छु, प्रतिपक्षकै रूपमा हिजो पनि रहेकै हुँ, तर यसपटक म प्रतिपक्षमा अलि विशेष जिम्मेवारीका साथ हुनेछु। किनकि देशका ठुला दुई राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। यो भनेको निकै चुनौतीपूर्ण कुरा हो। यो अवस्थामा हिजोभन्दा धेरै जिम्मेवारी हाम्रो काँधमा बढेको छ। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा र आफूले सबैभन्दा बढी चासो दिएर हेरेको गृह मन्त्रालयमा मेरो आँखा, मेरो ध्यान, मेरो मन, मेरो मस्तिष्क, मेरो दिमाग 24 घन्टा रहिरहनेछ। म यो मन्त्रालयलाई कहाँ गल्ती गर्छ र समाउँछु भनेर होइन, के असल कामहरू गर्न आग्रह हिम्मत गरेछ भनेर हेरिरहेको हुनेछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यो विशेष दिनमा मलाई सधैँ माया गर्नुहुने भोक लाग्यो कि पानी पिउनुहुन्छ कि भनेर परिवारले जस्तो सुन्नुहुने दाईलाई पनि म यहाँ बोलाउँछु एकचोटि। सबै एउटा फुलवाला लगाउँछु। तपाईँले मलाई परिवार जस्तै माया गर्नुभयो,